नमस्ते, स्वागत छ यहाँहरूलाई मेरो च्यानलमा। आज म यहाँहरूलाई भटमासको मस्यौरा राखेर पिरो पुलाउ बनाएर देखाउँछु। यसरी बनाएको पुलाउको स्वाद त मिठो हुन्छ नै, साथै छुट्टै दाल र तरकारी बनाउने झन्झट पनि हुँदैन। ल अब यो भेज पुलाउ बनाउन सुरु गरौँ है त। भेज पुलाउ बनाउनको लागि मैले यहाँ लिएको छु भटमासको मस्यौरा। यसलाई चाहिँ मैले तातो पानीमा भिजाएर अनि राम्रोसँग पखालेर लिएको छु। यसमा रहेको एक्स्ट्रा पानी पनि निचार्नु पर्छ। अब यो मस्यौरालाई फ्राई गर्नको लागि मैले प्यानमा चाहिँ तेल तताउन राखेको छु। त्यसपछि यो मस्यौरा राखेर मस्यौरालाई चाहिँ अब रातो हुने बेलासम्म फ्राई गर्नुपर्छ। मस्यौरा यत्तिको भएपछि मैले यसमा बेसार, रातो धुलो खुर्सानी अनि थोरै नुन पनि राखेँ। यसलाई चाहिँ अर्को 2-3 मिनेटसम्म फेरि फ्राई गर्नुपर्छ। मस्यौरा यत्तिको भएपछि मैले यसलाई एउटा भाँडामा राखेँ। त्यसपछि अब यो सेम प्यानमा फेरि मैले तेल तताउन राखेको छु। अब यसमा 1 चम्चा जति जिरा फुराउनु पर्छ। त्यस्तै मैले यसमा सुकुमेल, दालचिनी अनि यो तेजपत्ता पनि फुराएँ। त्यसपछि मैले यसमा प्याज राखेँ। प्याजलाई एकैछिन भुटिसकेपछि अब यसमा यो हरियो खुर्सानी पनि हाल्ने। हरियो खुर्सानी चाहिँ अप्सनल हो। प्याज र हरियो खुर्सानीलाई एकैछिन भुटिसकेपछि अब यसमा मैले राखेँ यो हरियो र रातो क्याप्सिकम। मैले चाहिँ यसलाई मसिनो पारेर काटेर लिएको छु। अनि त्यस्तै मैले यसमा हरियो मटर पनि राखेँ। यहाँहरूले आफ्नो घरमा जे उपलब्ध छ त्यही राख्नु भए हुन्छ। अब यसलाई 1-2 मिनेटसम्म पकाउनु पर्छ। त्यसपछि अब यसमा पिसेको अदुवा लसुन पनि राख्ने। अदुवा लसुनलाई राम्रोसँग चलाउनु पर्छ। अब यसमा मैले राखेँ बेसार, जिरा धनिया पाउडर, गरम मसाला पाउडर, रातो धुलो खुर्सानी, यो चाहिँ अप्सनल हो, अनि नुन स्वाद अनुसार। अब यो सबै मसालालाई अर्को 2-3 मिनेटसम्म पकाउनु पर्छ। त्यसपछि मैले यसमा राखेँ मसिनो पारेर काटेको टमाटर। अब यो टमाटरलाई पनि पकाउनु पर्छ। टमाटर राम्रोसँग पाकिसकेको छ। त्यसपछि अघि हामीले फ्राइड गरेर राखेको भटमासको मस्यौरा पनि राख्ने। सबैलाई राम्रोसँग चलाउने। त्यसपछि मैले यहाँ लिएको छु पकाएको राइस। मैले चाहिँ यो फ्रेस राइसको युज गरेको छु। यहाँहरूले लेफ्टओभर राइसबाट पनि यसलाई बनाउन सक्नुहुनेछ। अब यो सबैलाई राम्रोसँग मिक्स गर्ने। अब यसलाई चाहिँ 1-2 मिनेटसम्म यत्तिकै पकाउनु पर्छ। अब हाम्रो यो भटमासको मस्यौरा राखेको भेज पुलाउ पनि खानको लागि रेडी भइसकेको छ। यहाँहरूले पनि यसै गरी बिना झन्झट छिट्टो मिठो भेज पुलाउ बनाएर खानुहोला। मलाई आशा छ यहाँहरूलाई यो रेसिपी पक्कै पनि मन पर्यो होला। र मेरो अरू यस्तै रेसिपीहरूको लागि प्लिज मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। अनि मेरो भिडियोलाई लाइक, शेयर र कमेन्ट गर्न पनि नभुल्नुहोला है। थ्याङ्क यू फर वाचिङ। बाई बाई।